स्वागत छ तेरो जीटेक नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गरौँ जुन तपाईलाई एनसेलले चाहिँ नयाँ वर्षको योजनामा चाहिँ तपाईले चाहिँ अफर अहिले नयाँ अफर ल्याइसकेको छ। एनसेलले डाटा प्याकहरुमा तपाईले अफर ल्याइसकेको छ। त्यो अफर चाहिँ कुन के हो र कसरी तपाईले खरिद गर्न सक्नुहुन्छ, कसरी पर्चेज गर्न सक्नुहुन्छ, तपाईले किन्न सक्नुहुन्छ डाटा र त्यसको डाटाको मजा लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण डिटेल जानकारी यस भिडियोमा गर्नेछौँ। सर्वप्रथम हामी डाउनलोड गर्नुपर्ने छ। हामी डाटा प्याक गर्न तपाईलाई थाहै होला। तपाईले स्टार 17123 तपाईँ यति गरेर चाहिँ तपाईले कल गर्नुपर्ने हुन्छ। आफ्नो एनसेल नम्बरबाट तपाईले कल गर्नुपर्ने हुन्छ। यसरी कल गरिसक्नुपछि तपाई कल गर्नुस्। एनसेल सिमबाट चाहिँ यसरी कल गर्नुस्। कल गरेपछि तपाईकोमा चाहिँ यहाँ यस्तो आउँछ। तपाईले देख्नुहुन्छ यहाँ टप सेलिङ भनेर सुरुमा देख्नुहुन्छ। तपाईले चाहिँ यो फर्स्ट अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ 1 लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ यहाँ विभिन्न अफर देख्नुहुन्छ। यहाँ तपाईले देख्नुहुन्छ यहाँ विभिन्न पहिले नि छ यसपछि र अहिले नयाँ आयो भनेको चाहिँ कम्बो प्याक भनेर देख्नुहुन्छ। यो कम्बो प्याक 7 नम्बरमा देख्नुहुन्छ तपाईले। यो कम्बो प्याक आएको छ र हामी 7 थिचेर हामी 7 नम्बर थिचेर हामी फेरि डन गर्दियौँ। यसै गरी तपाईले यहाँ देख्नुहुन्छ यहाँ डाटा प्याकहरु देख्नुहुन्छ। तपाईले 96 मा 1 GB प्लस 100 मिनेट तपाईले कुरा गर्न सक्नुहुन्छ। एनसेल तपाईले कुरा गर्न सक्नुहुन्छ र 7 दिनको लागि छ। 168 मा तपाईले 5 GB र 100 मिनेट तपाईले खाँदैन रहेछ। 298 मा 2.5 GB र 250 मिनेट। त्यसै गरी यहाँ तपाईले देख्नुहुन्छ डाटा विथ नन स्टप भोइस भनेर तपाईले देख्नुहुन्छ। यहाँ डाटा विथ नन स्टप भोइसमा पनि तपाईले चाहिँ हेर्नुहुन्छ। यो चाहिँ अनलिमिटेड कल भन्ने मतलब यसमा हामी गइरहेको छ 4 थिचेर। अब यहाँ देख्नुहुन्छ तपाईले नन स्टप अन नेट भोइस कल भनेर तपाईले देख्नुहुन्छ। यहाँ तपाईको यहाँ देख्नुहुन्छ 798 मा 1 GB दिनको 1 GB तपाईले डाटा पनि पाउन सक्नुहुन्छ र 50 मिनेट अफ नेट भनेको तपाईले चाहिँ अफ नेट भनेको तपाईको अब एनसेलबाट तपाईको एनटीसी अथवा नेपाल भरिको सिममा तपाईले कल गर्न सक्नुहुन्छ। 50 मिनेट चाहिँ रहेको छ भने नन स्टप अन नेट भन्ने छ तपाईको। यो चाहिँ अब एनसेलमा चाहिँ तपाईले जति पनि कुरा गर्न सक्नुहुन्छ। तपाईले 28 दिनको लागि भनेको छ यो। त्यसै गरी यहाँ देख्नुहुन्छ 998 मा 2 GB पर डे। 2 GB चाहिँ दिनको 2 GB डाटा पनि पाउन सक्नुहुन्छ। यो 998 मा दिनको 2 GB र 100 मिनेट अफ नेट तपाईको एनसेलबाट अरु कुनै पनि सिममा चाहिँ 100 मिनेट चाहिँ तपाईले कुरा गर्न सक्नुहुन्छ 28 दिनको लागि। त्यसै गरी नन स्टप अन नेट भन्छ तपाईको यो एनसेलमा चाहिँ तपाईले जति पनि बोल्न सक्नुहुन्छ। अब तपाईको 28 दिन भयो जति पनि बोल्न सक्नुहुन्छ। यो तपाईको रहेको छ कम्बो प्याक चाहिँ अहिले एनसेलले लन्च गरेको छ नि नयाँ वर्षको अफरमा। नजिकै नयाँ वर्ष आइसकेको र त्यसैले यो पनि एकैचोटी लन्च गरेको छ र रिचार्ज अफर पनि लन्च गरेको छ र यो चाहिँ नयाँ वर्षमा अफरमा लन्च गरेको। कस्तो लाग्यो साथीहरु? तपाईँलाई भिडियो मन परे लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त जय नेपाल।